यति बेला देशको राजनीतिक अवस्था ज्यादै उतार चढावको बीचबाट अगाडि बढिरहेछ। विभाजन र ध्रुवीकरणको बीचबाट पनि अगाडि बढिरहेछ। यसो हेर्दा जनतामा, कार्यकर्तामा, शुभचिन्तक समर्थकहरूमा र विभिन्न राजनीतिक पार्टीहरूमा ज्यादै नै निराशा र शङ्काको दृष्टिकोणले हेरिरहेछ। देशले अब गति लिँदैन क्या अरे? देशमा विकास र समृद्धि, सुशासन स्थापित हुँदैन क्या हो? देश अग्रगतितिर जाँदैन कि क्या हो? देश पछिल्लो मनतिर पो फर्किन्छ क्या अरे? भन्ने प्रकारका यावत प्रकारका आशंकाहरू, अन्यलहरू देखा परिरहेका छन्। वास्तविक के हो यो? यसलाई हामीले कसरी बुझ्छौँ र हामीले यसलाई कसरी दिशा निर्देशन गर्छौँ भन्ने चिज आजको मेन आवश्यकता हो। र यति बेला इतिहासलाई फर्केर हेर्दा नेपालका राजनीतिक पार्टीहरू, नेताहरू, नेपाली जनताले मिलेर करिब 70 वर्ष पटक पटकका आन्दोलन, युद्ध, निशस्त्र, सशस्त्र सबै प्रकारका आन्दोलनको यो फलको रूपमा 270 वर्षको राजाको निरङ्कुश व्यवस्थालाई ध्वस्त गरियो। यो आफैमा ज्यादै महान कार्य, त्यो पनि हाम्रो जीवनकालमा। त्यो सामान्य कुरा हो। हाम्रो जीवनकालमा हामीले नेतृत्व गरेर हामीलाई त्यो अवसर प्राप्त भयो। यो ठुलो उपलब्धि हो। त्यसपछि अब हामीले राजनीतिक व्यवस्थामा परिवर्तन गर्यौँ, राजनीतिक एजेन्डामा परिवर्तन गर्यौँ, हामीले जनताका अधिकारहरू संविधानमा संस्थागत गर्यौँ। त्यो गरिसकेपछि अब यति बेला हाम्रो अगाडि यति बेला अब राजनीतिक क्रान्ति गर्नुपर्छ, हतियार बोक्नुपर्छ भन्ने कुनै एजेन्डा छैन। यति बेला मूलभूत रूपमा, आधारभूत रूपमा हामीले देशको राजनीतिक क्रान्तिलाई मूलभूत रूपमा हुने छु मैले त्यसलाई सम्पन्न गर्छु। अब हाम्रो अगाडि एउटा ठुलो लक्ष्य छ, त्यो भनेको विकास र समृद्धि, जहाँ समाजवाद र साम्यवादमा पुग्ने हाम्रो लक्ष्य छ। र समाजवादमा पुग्ने लक्ष्य त करिब संविधानमै उल्लेख गरिसक्यो। देशका सम्पूर्ण राजनीतिक पार्टीहरू, सरकार पक्ष, प्रतिपक्ष र सबै पार्टीहरूको के छ भने यसमा साझा एजेन्डा बनेको छ। यो ठुलो उपलब्धि हो। समाजवादमा पुग्ने, सामाजिक व्यवस्था कस्तो हुन्छ भन्ने कुरा अहिले मैले देख्न नजानु, तर समाजवादमा पुग्ने लक्ष्य राष्ट्र र जनताको अगाडि एक सूत्रीय एजेन्डा छ। त्यो के को माध्यमबाट? विकास र समृद्धिको माध्यमबाट, प्रतिस्पर्धा, शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट हामी जाँदैछौँ भनिसकेपछि हाम्रो अगाडि हिजोको लक्ष्यभन्दा हाम्रो एजेन्डा, हाम्रो कार्यदिशा, हाम्रो लक्ष्य फरक छ। फरक भइसकेपछि मैले यहाँलाई के जानकारी गराउँ भने यो यति बेला अब कुन विचार, कुन राजनीति, कुन योजना, कुन विधि, कुन कार्यक्रम, कुन पार्टी, कुन नेताले अब यो लक्ष्य पुरा गर्छ। एजेन्डा नयाँ भयो, पुरानो छैन। 70 वर्षसम्म लडेको एजेन्डा त हाम्रोमा परिवर्तन आयो, लक्ष्य परिवर्तन आयो। त्यसो भइसकेपछि अब यसको लागि बहस चलिरहेछ, यसको लागि स्ट्रगल चलिरहेछ, यसको लागि विभाजन, ध्रुवीकरणको चाहिँ प्रक्रिया अगाडि बढिरहेछ। यस परेको विचारमा, राजनीतिमा यो विषयमा हाम्रो चाहिँ अब लडाइँ भइरहेछ। कुन विचारले, कुन नेताले, कुन पार्टीले, कुन योजनाले, कुन कार्यक्रमले यसलाई लक्ष्य पुर्याउन सक्छ, यसको लडाइँ हो। त्यसकारणले यसबाट यो जो लडाइँ भइरहेछ, यो अन्तर्विरोध भइरहेछ, यसमा हामीहरू अहिले आत्तिनु पर्ने, निराश हुनु पर्ने, शङ्का गर्न पर्ने, दुखित हुन पर्ने, चिन्तित हुन पर्ने कुनै जरुरी छैन। यो इतिहासको आवश्यकता, यो हुनै पर्ने थियो। हिन्दीमा भन्छ ये तो होना ही था, यो हुनै पर्ने थियो। के
के बहस चलिरहेको त्यहाँ? हेलो, पछि गर्नु। यो हुनुपर्ने आवश्यकता, यसलाई सकारात्मक हामीले बुझ्यौँ भने यो इतिहासको ऐतिहासिक आवश्यकता। यो कम्युनिस्टमा मात्रै होइन, गैर कम्युनिस्टमा पनि यो बहस चलिरहेको छ। यो गैर कम्युनिस्टमा पनि यो बहस चलिरहेको छ। यो विभाजन र ध्रुवीकरण हर पार्टीमा चलिरहेको छ। कसैमा ओपन छ, कसैमा मन्द छ, भित्री रूपमा चलिरहेको छ। यही एजेन्डाको आधारमा यो चिज चलिरहेको छ। त्यस कारणले मैले यहाँलाई के जानकारी गराउन चाहन्छु भने अब यहाँनिर जस्तो कि मैले केही पार्टीको इक्जाम्पल दिन चाहन्छु। जस्तो नेकपा माओवादी, प्रचण्डजीको माओवादी भन्छु म, त्यहाँ जहाँ हामीले पनि काम गरेका थियौँ। प्रचण्डजीका विचारहरू दिन प्रतिदिन बिहान र बेलुका, आज र भोलि उताप चढावको बिचमा छ, कुनै श्रृङ्खलामा छैन। हेलो, तपाईँले अलिक डिस्टर्ब नगर्नु न। तपाईँ आयोजक भएर कहाँ डिस्टर्ब गरेर चुप्लाएर भन्नुहोस्। अनि पछि छोडिदिनुहोस्। सँगै बदला जस्तो छोडेर हिँड्नु मन लाग्छ मञ्च बसेर कसकस गरिदिए जस्तो कि बाहिर गर्नुहोस् है। उठ्ने यहाँ कसो गरेको भन्दा त्यसैले मेरो भनाइको तात्पर्य कहाँनिर छ भनेदेखि अब प्रचण्डजीको पार्टीहरू माओवादी, प्रचण्डजीको माओवादी पार्टी, प्रचण्डजी त्यहाँको सर्वोच्च नेता हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कुनै बेला के भन्नुहुन्छ, हामीले मात्रै होइन मिडियाले पनि भन्न थालिसके प्रचण्डजी कतै डिप्रेसनमा त हुनुहुन्न भनिरहेछ। उनीहरू त्यो अन्दाज गरिरहेछ। कुनै बेला भन्नुहुन्छ उहाँले के छ भने म एक्लो परेँ भन्नुहुन्छ। माओ पनि एक्लो परेको थिएँ, गोन्जालो एक्लो परेको थिएँ, अनि पछि त्यो लेली पनि एक्लो परेको थिएँ, यो अन्तिममा एक्लो पर्दो रहेछ भन्ने एउटा निराशा जान एक्लो भए, कसैले साथ दिएन। उहाँले यो बुझ्नु पर्यो कि किन एक्लो भइयो भन्ने कुरा त उहाँले सोच्नु पर्ने हो नि। म एक्लो परेँ भन्ने उहाँलाई त्यो होस आयो, एक्लो परे जस्तो महसुस। कहिले भन्छ यो पार्टी काम लाग्दैन, हेर्नुहोस् यो पार्टीले विघटन गरिदिनु भन्नुहुन्छ कुनै मञ्चमा गएर, आफ्नै कार्यदृष्टि गरेर म पार्टीले विघटन गरिदिनु पर्ने हो। यही ताल भने तपाईँले काम गर्नु भने विघटन गरिदिउँ, विघटन गरिदिउँ। कहिलेकाहीँ अब मलाई त यसो विचार गर्दै सुसाइड पनि चाहिँ वास्तवमा नराम्रो चित्त लाग्नु छोडो। कहिलेकाहीँ त त्यो राम्रो चिज हुनेछ, सुसाइड पनि राम्रो चिज भन्नेवाला त्यस्तो हुन्छ। कहिलेकाहीँ मनमा मलाई सुसाइड, मान्छे डिप्रेसन भएपछि सुसाइड गरिरहन्छ कि त्यो आइरहेछ। कहिलेकाहीँ के भन्नुहुन्छ भनेदेखि अब नेपालको 1 नम्बर पार्टी भन्नुहुन्छ। अब सुसाइड, एक्लो परे, अब पार्टी विघटन गर्ने भन्दा भन्दै फेरि एक नम्बरको पार्टी बनाउने। अब त्यस्तो प्रवृत्तिले 1 नम्बरको पार्टी बनाउँछ। अब हेर्नु कति 180 डिग्री चाहिँ फरक छ क्या त्यो विचार। लास्टमा 1 नम्बर पछाडिबाट पछाडि। अब अर्को कुरा मैले भन्न खोजेको कि कहिलेकाहीँ भन्नुहुन्छ अब नेकपा एमाले जति फुटे पनि सबभन्दा शक्तिशाली पार्टी त्यही छ, त्यसको विरुद्धमा लड्ने। त्यस कारणले तपाईँहरू वाइसिएलहरू अब पुरानो चाहिँ 64 सालको वाइसिएल जस्तो हुनुहोस् र तपाईँहरू ठोक्नुहोस्। अब कमजोर भइसक्यो, सुसाइड गर्ने, सबभन्दा एक्लो परियो भनिसक्यो, ठोक्न लाग्ने। फेरि सबभन्दा कमजोर शक्तिले सबभन्दा शक्तिशाली छ भने त्यसलाई ठोक्न लाग्ने हेर्नु नि परेको म बेहोर्छु। मैले यो बाहिर कसैले मिडियाले भने त मैले त्यो भाषणमै सुने कि पछि हो कि होइन। कहिलेकाहीँ मिडियाले हामीलाई पनि अनेक लगाइदिन्छ नि, नभएको लगाइदिन्छ। त्यो हो कि भनेको होइन। श्रृङ्खलाबद्ध किसिमले यस्तो उतार चढाव देखा परिरहेको छ। कहिले भन्नुहुन्छ के छ भनेदेखि होइन मेरै साथीहरूले मलाई बाहिर गएर प्रचण्ड काम लाग्दैन, प्रचण्ड हुँदैन, नारायण सत्तवर भन्नुहुन्छ
भन्न फेरि उसको विद्यार्थीहरू सम्मेलन गराउने। त्यस्तो होइन, म छोड्न पनि सक्थेँ तर मैले छोडेर के आएँ भनेर फेरि घुमाएर मै हुनुपर्छ भन्ने खालको त्यहाँ भाव देखिन्छ। अनि यस्ता कुराले के छ भनेदेखि त्यहाँ 9 टुक्रा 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 व्यक्ति पिछेका गुट भनेर बसिरहेको छ। त्यसलाई युनिफाइड गर्ने उहाँले सक्नु भएको छैन। अनि पछि हामीलाई भन्नुहुन्छ रामबहादुर दादा टोपबहादुर रायमाझीलाई मैले नेता बनाएँ, मैले मन्त्री बनाएँ तर मलाई छोडेर गए। उहाँले हाम्रो नेता बनाएर उहाँसित मैले कम्युनिस्ट आन्दोलन लागेको म व्यक्तिगत रूपमा भन्दाखेरि एउटा इक्जाम्पल मात्रै, म उहाँसित भेट हुँदा 20 वर्ष पहिला 25 वर्ष पहिला मैले कम्युनिस्ट आन्दोलनमा काम गरिसकेँ। उहाँले बनाएको नि 25 वर्ष पछि उहाँसित भेट भयो 2048 साल 18 वर्ष 19 वर्ष पहिला भनौँ न उहाँसित भेट भयो र सहकार्य गरेँ, एकता खोजेँ। मैले उहाँलाई बनाएँ, उनलाई बनाएँ, मेरो कारण हामीले बनाएँ भन्ने। तर प्रचण्डलाई चाहिँ फेरि प्रधानमन्त्री कसले बनायो त्यतिपल्ट? मैले बनाएको थिएँ भनिदिनु प्रचण्ड भाषा हामीले पनि त बनायौँ। हामीलाई प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना रहन्थ्यो, पार्टी अध्यक्ष हुने सम्भावना रहन्थ्यो। तर म आई एम द स्टेट, म नै सर्वोपरि हुन्थ्यो। फेरि त्यहाँ छ फेरि दम्भ कि पार्टी हुने होइन, केही पनि होइन, संस्था केही पनि होइन, मैले बनाएँ। प्रचण्ड कार्यालय माथि भाव बनाउनु पर्दा गाउँको चाहिँ उनको चाहिँ कुनै गोठाला लिएर बनाएको हुन्थ्यो नि। भूमिका भएको मान्छेले बन्ने कुरा हो, त्यसभित्र केही न केही योगदान गरेको मान्छे हुने कुरा। यस्तो कुरा व्यक्तिवादी चरित्र अहिले छ र त्यहाँभित्र त्यो स्ट्रगल भइरहेछ। र धेरै मान्छे गइसके, धेरै पार्टीका धेरै नेताहरू गइसक्दा पनि अब के छ भन्नुहुन्छ भने अझै पनि त्यही लडाइँ छ। चोखो त उहाँले भन्नु सक्नुभयो, युनिफाइड त गर्न सक्नुभयो, अहिले पनि सक्नुभएको छ। यिनी अभिव्यक्तिले देखाउँछ। माधवजीको कुरा, माधव नेपालको कुरा सुन्दा उहाँले के भन्नुहुन्छ? चिन्तनको कुरा कि उहाँले के भन्नुभयो? मलाई साथीले उचाल्नु भयो ल र मलाई त्यसपछि छोडिदिनु, फुटाले ठाउँमा पुऱ्याएर छोडिदिनु। उहाँले साथीले उचालेको कारणले, मेरो कारणले होइन, साथीले उचालेको कारणले म फुट्याउ, मेरो बुद्धिले होइन भन्ने अर्थ त्यसलाई। मैले डिसिजन गरेर यो निर्णय गरेँ जस्तो हामीले भन्छौँ, हामीले पार्टी एकताको निरन्तरता बस्यौँ। हामी कुनै झुक्किएर छक्किएर अथवा नबुझेर अध्ययन नगरेर अलि लामो समयसम्मको सोच नबनाइकन हामीले यो डिसिजन लिएका होइन भन्ने हाम्रो मान्यता छ। हामी यसमा आफूलाई गल्ती गर्छौँ। यद्यपि यो पनि आदि अध्ययन नहोला, तर अहिलेको हकमा हामी विश्वस्त छौँ। आत्मविश्वास त हुनु पऱ्यो। आफूले लिएको डिसिजन सोचेर लिइसकेपछि प्रतिबद्ध हुने। अब कङ्ग्रेसको मैले अहिले रेडियो सुन्दै थिएँ, उसमा यो एफएममा गाडीमा आज काठमाडौँमा सबै रिजल्ट 1 सिट हो कि 2 सिट बाहेक सबै चाहिँ देउबाबु विपक्षमा गयो भन्ने सुन्छु। रेडियोले भने है त्यो तपाईँले करेक्सन गर्नु। पूर्वतिर तराईतिर सबै विपक्षमा जाँदैछ। के पश्चिमले मात्रै थाल्न सक्दिन? देउपालाई चाहिँ साँच्चै अध्यक्ष बन्ने जुन सपना छ त्यो हुने सम्भावना कम छ भन्ने आइरहेको छ रिपोर्ट। त्यो यद्यपि के हो त्यो अध्ययन गर्नु पर्यो। तर तथ्यहरू भ्यालीको रिपोर्टले धेरै चिजको निर्णय गर्छ। भनेपछि कङ्ग्रेसभित्र पनि गभर्नरहरूले बोलिरहेछन् कि अब देउपालाई अध्यक्ष मान्न सकिने। अब हामीले अर्को देउपाको विरुद्धमा अर्को महागठबन्धन हुन्छ। यता ओली एन्ड कम्पनीको विरुद्धमा महागठबन्धन छ भने उता। अनि यस्तो मैले भन्न खोजेको कुरा के छ भन्छ भने यो सबै पार्टीमा ठुलो अन्तर्द्वन्द अन्तर्कलह छ। कोही विभाजित भइसके, कोही विभाजित हुने मुखमा छ। मैले भन्न खोजेको कि यो तरङ्ग छ। त्यस कारणले यसको अर्थ के हुन्छ भने देशको राजनीतिक अवस्था नयाँ एजेन्डाको लागि, नयाँ लक्ष्यको लागि कसले त्यसलाई चाहिँ अब नेतृत्व गर्ने भन्ने अर्थमा कोही यथास्थितिमा जानेवाला छन्, कोहीले अगाडि बढ्नुपर्छ भन्ने लक्ष्य प्राप्तिको लागि कुन प्रकारको कार्यदिशा, कुन प्रकारको विचार, कुन प्रकारको राजनीति, कुन प्रकारको नेता, कुन प्रकारको शैली अथवा सिस्टमले त्यहाँले पुर्याउँछ भन्ने यो लडाइँ हो। त्यस कारणले यो भनाइ यसबाट चिन्ता हुनुपर्ने कुरा छैन। यसबाट
अब चाहिँ ध्रुवीकृत हुँदै कसले त्यो लक्ष्य पुरा गर्छ, को अगाडि अग्रपङ्क्तिमा आउँछ नेतृत्व गर्न भन्ने यो लडाइँ हो। जहाँसम्म हामीले देखेको कुरा र यथार्थ कुरा के हो भने दुनियाँमा यस्ता चिजहरू छन् जो कि नभएको कुरा, राजनीति क्षेत्रमा कमै बिरलै देखिने कुरा नेपालमा भइरहेछ। आज प्रतिपक्षमा बसेको पार्टी नेकपा एमाले, नेकपा एमालेको विपक्षमा सत्ता पक्षले महागठबन्धन गरेर त्यसको विरुद्धमा लड्ने, भोलि चुनाव पनि महागठबन्धन बनाउने रे। त्यो प्रचण्डजीको अभिव्यक्ति देखिन्छ कि ज्योति फुटाले पनि जे गरे पनि पार्टी त शक्तिशाली त त्यही ओलीकै छ, ओलीले नसक्दैको हुनु, आफू सत्तामा छ, महागठबन्धन बनाएर प्रतिपक्षको विरुद्धमा लड्ने। भनेपछि सत्ता पक्षको विरुद्धमा प्रतिपक्षहरूले गठबन्धन गर्ने कुरालाई जायज मानिन्छ, अनि सत्ता पक्षले प्रतिपक्षको विरुद्धमा चाहिँ गठबन्धन बनाउने कुरा, चुनावी गठबन्धन बनाउँछ भन्ने कुरा यो चाहिँ नाजायज हो र यो वास्तवमा अहिले नै हारिसकेको, अहिले नै हारिसक्यो, मनोबल गिरिसक्यो। हामी प्रतिपक्षमा बसेको नेकपा एमालेलाई हामीले महागठबन्धन नभइकन हराउन सक्दैनौँ भन्नेको यो तथ्य, यो पराजित मानसिकता। यसलाई हामीले सही किसिमले बुझ्दाखेरि यसरी बुझ्नुपर्छ लाग्छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने केही भ्रमहरू छैन। त्यो भ्रम भनेको के हो भने एउटा भ्रम संसद विघटन गर्ने कुरा, नेतृत्वमा सरकारले चाहिँ संसद विघटन गर्यो, त्यो प्रतिगमन प्रतिक्रान्ति, त्यो अपराधी भन्ने, अलोकतान्त्रिक विधि, जनादेशको उल्लङ्घन भन्ने, त्यसभित्र यथार्थ के थियो त्यहाँभित्र त्यो चाहिँ राम्ररी प्रचार गर्यो। अहिले जनतामा के छ भने यो प्रतिगमनै थियो। अहिले पनि मलाई साथीले भन्नुहुन्छ तपाईँलाई त हामीले माया गर्छौँ, हेर्नुहोस् तपाईँलाई भोट पनि छोडिदिनु, तपाईँ हाम्रो मान्छे हो, यो अरूलाई सायद आलोचना नगर्नुहोस् न, किन बेकार आलोचना गर्नुहुन्छ भन्ने एउटा अभियानै छ। तर केपीलाई हामीले मान्दैनौँ, केपी पार्टीलाई। अब हामी ठिकठाकै भयौँ रे, केपी बदमास भयो, केपी पार्टी त हुन्न भन्छ के। यसो मैले सुन्छु जताततै केपी पार्टी त यस्तो किसिमको चाहिँ कसैलाई देवत्वकरण कसैलाई राक्षसीकरण गरियो कि यति धेरै प्रचार गरियो मिडियाबाट, यति पार्टीहरू सबै मिलेर महागठबन्धन हुनुबाट कि केपीलाई यो काम नलाग्ने मान्छे हो, नेता हो भन्ने। यो वास्तवमा ठिक उल्टो छ। मैले अन्तरात्माबाट भन्दा यथार्थ कुरा उजागर भन्दा ठिक उल्टो छ। पार्टी एकता प्रथम अध्यक्ष केपी शर्मा ओलीले बनाएर गरियो। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर पार्टी एकता गरियो अथवा चुनाव लडियो। दलको नेता पनि सर्वसम्मत बनाइयो, प्रधानमन्त्री पनि सर्वसम्मत बनाइयो, पार्टी अध्यक्ष त पहिला जितेर आएका थिए र प्रथम अध्यक्ष बनाइयो एकता गर्दा पनि। पौने 3 वर्षसम्म त चाहिँ सरासर सबै राम्रो छ, वाह वाह केपी भन्ने छँदै थियो। 81 केपी शर्मा ओली अपराधी कसरी भयो, राक्षस कसरी भयो, यो कुरा आजको भोलि त्यस्तो हुँदैन नि, त्यसको आधार हुन्छ। जुन बेलामा केपी शर्मा, म त नजिकबाट हेरिरहेको छु यो सबै घटनाक्रम, केपी शर्मा ओली जुन बेलामा उनको मेन कारण बिरामी कारणै, केपी शर्मा जुन किसिमको किन्ने दोस्रोपल्ट ट्रान्सप्लान्ट गर्नुपर्ने थियो, त्यो चाहिँ ट्रान्सप्लान्ट गर्दाखेरि कसैले पनि केपी शर्मा ओली सिधै ठाडो भनेनन्, तर घुमाइ फेराइ केपी शर्मा ओलीलाई गाह्रो छ बाँच्न भन्ने त्यो निष्कर्ष आम डक्टरहरूको समिति। प्रचण्डले त घरमा बोलाएर डाक्टरलाई सोधिएको छ, गाह्रो छ ऐसी भन्न त भएन, त्यसरी सुचो त नहोला, गाह्रो छ भने यसो आँखाले यसो त्यो भइसकेपछि प्रचण्डलाई के लाग्यो भनेदेखि प्रचण्डलाई लागेको कुरा के थियो, केपी शर्मा ओली अब राम्रो छैन। त्यस कारणले आफू दानी पल्टेर त्यसपछि सचिवालयको बैठकमा अब यो आलो पालो, प्रधानमन्त्रीको आलो पालो भन्ने कुराले देशमा राजनीतिक अस्थिरता हुने भयो, कर्मचारी नटेर्ने भए,
त्यसकारणले केपी शर्मा ओलीलाई अब अब चाहिँ आगामी 5 वर्षको लागि प्रधानमन्त्री बन्नुपर्छ। राजनीति स्थिरताको लागि, अस्थिरताबाट हटाउनुको लागि भनेर उनले चाहिँ कसैलाई नसोधिकन प्रस्ताव राखेर पास गराए होला। ठिकै होला, उनको सल्लाह भयो होला भन्ने त होइन, पास गराए। जब केपी शर्मा ओली उपचार गरेर तन्दुरुस्त भएर आइसकेपछि अब प्रचण्डको दिमाग खराब हो। त्यसपछि 7 बुँदे 18 बुँदे 33 बुँदे अब चाहिँ पुरै विरोध अपराध। पहिला अब महान केपी, अनि पछि तन्दुरुस्त भएर आएपछि दान। यस्तो किसिमले चाहिँ त्यसपछि अब माधव नेपाललाई उचालेर अनि प्रचण्डजीले चाहिँ पुरै अब केपीलाई एक्लो पारेर सिद्धाउने भनेर यिनीहरू त्यसमा अभियान लाए। पहिला राजनीतिक रूपमा भण्डाफोर गर्ने, अपराधीकरण गर्ने, त्यसपछि अलमत्ता पार हुँदाहुँदै गएर अब चाहिँ आफै थापिन सकेन। आफू माधवजीलाई पार्टी अध्यक्ष चाहिएको थियो, के प्रचण्डलाई प्रधानमन्त्री चाहिएको थियो। यिनीहरूले आफू बाँडेर त्यो गरे। सडकमा गएर यिनीहरूले चाहिँ प्रधानमन्त्री र पार्टी अध्यक्ष पाए। दल नेता प्रचण्डलाई बनाए, पार्टी अध्यक्ष ओलीले बनाएको कुरा त्यो सर्वविदित छ। अनि लाज पनि मान्नुपर्ने, स्वयं केपी शर्मा ओलीबाट माधव नेपाल पार्टी अध्यक्षमा हार्नुभयो। अर्को महाधिवेशन नआउँदासम्म बिचमा पार्टी अध्यक्षले गर्न पाउने कुरा हुन्छ, त्यो बदमासी थियो। प्रचण्डले चाहिँ आफै चाहिँ राजनीतिक स्थिरताको लागि भनेर प्रधानमन्त्री आलो पालो छोडेर फेरि अब प्रधानमन्त्रीको चाहना राख्नु, त्योभन्दा ठुलो बेइमानी र बेकुफी के हुने। अब त्यो नभइसकेपछि यिनीहरूले के गर्न थाले भने भण्डाफोर गरे अब आफै नहुने स्थिति भएन। अनि देउपालो छ, एउटा पार्टीको टिकटबाट चुनाव जित्ने, 78 सूर्य चिन्हबाट टिकट जित्ने, एउटा घोषणापत्रबाट संसद हुने, अनि पछि आफ्नो प्रधानमन्त्रीलाई हटाएर इच्छा आफै थापी पनि त हुन्छ नि। प्रचण्ड या माधव नेपाल थापी दलमा चाहिँ प्रतिस्पर्धा गर्ने या पार्टीमा प्रतिस्पर्धा गर्ने, त्यो गरे भयो नि त। त्यो नगरेर यिनीहरू के छ भने देउपाला बोकेर देउपाला प्रधानमन्त्री बनाउनुको लागि सिरिज क्याम्पेन गर्छ। जब पार्टीमा त बखडा झिके फुटाल्ने नियत राखिराखे, अब प्रधानमन्त्रीबाट पनि हटाउने जुन किसिमको हरकत गरे नि, त्यो दुनियाँमा त्यो पाइने। एउटा चुनाव चिन्हबाट लड्ने, एउटा घोषणापत्रबाट लड्ने, एउटा पार्टीबाट टिकट लड्ने, अनि अर्को पार्टी, अर्को प्रतिपक्ष दलको पार्टीको नेतालाई प्रधानमन्त्रीको लागि भनेर सिग्नेचर गरेर हिँड्ने, योभन्दा ठुलो गद्दारी, योभन्दा ठुलो अपराध त्यो स्थिति भइसकेपछि त्यस्तो संसद, त्यस्तो नेतालाई लिएर हिँडेर सरकार चल्छ। अब प्रतिपक्षलाई लिएर बुझाउने, अनि त्यो संसद विघटन गरेर चुनावमा जानु, त्यो लोकतन्त्र हुन्छ। जनताको नयाँ ताजा धनाज लोकतन्त्र हुन्छ। संविधान, त्यही संविधानको रक्षा पनि हुन्छ। त्यो कुरा बुझाउँछ। अब संसद विघटन त गरो केपीले भनेर पुरै चाहिँ तपाईँको चाहिँ प्रतिगामी, प्रतिक्रान्ति, अपराधी भनेर चित्रण गरे। यो कुरा राम्ररी जनतामा गएको छ। एक उनले गरेन। किन भएन? यताबाट प्रतिवाद भएन। किन भएन? र केपी शर्मा ओलीको नेतृत्वको समूहले, पार्टीले के छ भनेदेखि पार्टी एकताकै लागि बल गरिरह्यो कि प्रचण्डलाई पनि एकता गराउने बल गरिरह्यो, माधव नेपाललाई पनि पार्टी एकता गराउने बल रहिरह्यो। त्यसकारणले भण्डाफोर गर्न, जति भण्डाफोर गर्नु त गइहाल्छ। पार्टीभित्रै साथीले पनि ओलीले एक दुई ठाउँ बोल्दाखेरि पनि तपाईँ धेरै नबोल्नु, नतर्साइदिनुहोस् न, जान्छ साथीहरू त भने साथीले पनि दबाब दिन थाले। त्यसपछि उनीहरूको भण्डाफोर भएन, प्रतिवाद भएन। त्यसकारणले एकरो चाहिँ केपी शर्मा ओलीलाई अथवा त्यो पार्टीलाई बदनाम गर्ने काम गरियो, मिडियाबाट र सडकबाट। यो कारणले त्यहाँ समस्या पर्यो। अनि त्यसपछि अब के भइदियो भने चाहिँ मैले तपाईँलाई जानकारी गराउँ, यथार्थ कुरा यहाँ बुझाउनु पर्छ। यो नबुझाइकन हामीले चाहिँ पिकअप लिन सक्दैनौँ, हामीले जनाधार सृष्टि गर्न सक्दैनौँ, हाम्रो शक्तिलाई विस्तार गर्न सक्दैनौँ। यो अर्थ म भन्दैछु। के कुरा क्लियर छन् त्यसलाई चाहिँ हामीले के कुरामा हामीले स्पष्ट पार्नुपर्छ, जनतालाई नै भण्डाफोर गर्नुपर्छ भन्ने सन्दर्भमा। अर्को कहाँनिर छ भन्नुहुन्छ भने पछिबाट के भइदियो भने अन्तर्राष्ट्रिय डिजाइन त्यसमा थियो। किन थप्यो? पहिला सुरुको डिजाइन के थियो भने प्रचण्डलाई बाहेक गर्ने, त्यसपछि केपीको नेतृत्वमा चुनाव गराउने भन्ने थियो अन्तर्राष्ट्रिय डिजाइन।
त्यसमा फेरबदल प्रचण्डलाई हटाएर मात्रै बाहिर गरेर मात्रै पुगेन। केपी शर्मा त यसै पनि शक्तिशाली छ। त्यो कुराको म स्वीकार गरेँ। त्यसपछि सरकार पनि हटाउने योजना बनाइयो। सरकारबाट हटाउनु कसरी हटाउने? संसद पुनर्स्थापना गरेर पनि सम्भव भएन, विघटनतिर जाने हो। र संसद पुनर्स्थापना भइदियो भने पनि केपीजीको नेतृत्वले चाहिँ आफ्नो तयारी गरिहाल्यो। बढी गर्ला संसद पुनर्स्थापना, संसद विघटन गरेर चुनावमा जान नदिए पनि फेरि पुनर्स्थापना भए पनि सरकारको नेतृत्व केपी शर्मा ओलीको हुनेवाला। त्यो रेकर्ड, त्यो तथ्यहरूले बताउँछ, हिसाब किताबले बताउँछ। अनि त्यो भइसकेपछि के गरियो? सर्वोच्चलाई प्रयोग गरेर अमेरिकाको डिजाइनमा, ब्याकिङमा, युरोप र चाहिँ इन्डियाको समर्थनमा यिनीहरूले सबै मिलेर अब चाहिँ के छ भने परमादेश मार्फत, सर्वोच्च मार्फत परमादेश मार्फत टिको लाएर प्रदान गर्यो। यो दुनियाँमा संसद, पार्टी, जनादेश प्राप्त सांसदहरूको भूमिकालाई ध्वस्त गरेर जुन प्रकारको चाहिँ टिको लाएर प्रधानले पठाइयो, यो वास्तवमा यो लोकतन्त्रको चाहिँ उपहास हो र चाहिँ प्रतिगमन यो हो। संसदको कुनै अर्थ भएन, जनप्रतिनिधिको के मतलब भएन। परमादेश गरेर प्रधान टिको लाएर पठाइदियो। यस्तो पनि हुन्छ कहीँ संसद पुनर्स्थापना संसदलाई फर्काउन सक्छ, तर टिको लाएर प्रधान हुने किन केपी ओलीलाई जसरी पनि हटाउनु। अनि टिको लाएर पठाएर मात्रै भएन, त्यसमा हुइप नलाने गराइयो। कति ख्याल गर्नु, पुरा चिरेर काटेर पठाइदियो कि उनीहरू। यो सबै अन्तर्राष्ट्रिय डिजाइनमा हाम्रा यहाँका पार्टीहरू, यहाँका संसदहरू, नेताहरू सबै यिनी कठपुतली गरेका हुन्, दलाल भएका सबै चाहिँ। अब उयो भन्छ नि आइसीभन्दा डलर महँगो, डलरभन्दा युरो महँगो भनेर भन्ने भित्रतिर छ नि। सबै यस्तो भयो, यस्तो खालको खेल मैदान बन्यो नेपाल। र यो कारणले यस्तो भइदियो हो। र अर्को कुरा त्यसपछि त्यतिले पनि भएन, सरकार हटाएर मात्रै भएन, प्रचण्ड फुटालले मात्रै भएन, अहिले पनि ताकत देखिन्छ यो शक्ति खायो भनेपछि फेरि माधव नेपाललाई पनि जसरी फुटाल्ने त्यो पनि ऊ मार्फत, अध्यादेशमा केपी शर्मा ओलीले यो दल फुटाउने सम्बन्धी, दल विभाजन सम्बन्धी कानुन छ, जसलाई चाहिँ 40% संसद र पार्टीमा पुरा गर्नुपर्ने छ। केपी शर्मा ओली मधेसकै पार्टीहरूको धेरै गुनासो र धेरै आइसकेपछि त्यो रको ठाउँमा 40% को रको ठाउँमा वा गर्नु मात्रै खोजिरहेको। लौ यो प्रतिगमन हो, यो अपराधी हो, यो प्रतिक्रान्ति देशलाई ध्वस्त पार्ने हो, पार्टी फुटाल्ने हो। माधव नेपाललाई फुटाल्नको लागि यी सबै महागठबन्धनवालाहरूले के गरे भन्नुहुन्छ भने त्यसलाई 20%मा पनि वा र होइन। त्यसपछि अरू आफ्नो माधव नेपाललाई फुटाले पनि त्यसलाई क्लोज गर्दै गयो, बन्द गर्दै। अनि यो भन्दा यो सबै डिजाइनमा चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय डिजाइनले यो खेल हो। र यिनीहरू साथीहरू हाम्रो देशका चाहिँ राजनीतिक पार्टीहरू र नेताहरू यिनी कठपुतलीको रूपमा काम गरिरहेको छ। यो कुरा राम्रोसँग बाहिर समाजमा गएको छैन, यसलाई बुझाउनु जरुरी छ। र अहिले पनि तपाईँले हेर्नु न, अहिले पनि तपाईँ हामी देखिरहेका छौँ, अहिले पनि यदि 3 टुक्रा बनाउँदा पनि नेपालको जनाधारको दृष्टिकोणले, पार्टीको दृष्टिकोणले र जनप्रतिनिधिको हिसाबले जनादेशी बन्यो। अहिले पनि प्रतिपक्षमा रहेको नेकपा एमाले त्यो 1 नम्बर पार्टी नै छ। तपाईँ हेर्नुहोस् हर हिसाबले। अब प्रचण्डले स्वीकारेन, अरूले पनि स्वीकारे। काङ्ग्रेस पनि साँच्चै गठबन्धन आउनु खोज्ने हो त्यसले त स्वीकारेको कुरो त भयो। त्यस कारणले काङ्ग्रेसको गठबन्धन हामीलाई डर के थियो भने हामी पुरो माओवादी आएका सांसदहरूलाई, जो सांसद गयो, हामीलाई डर के थियो भने यो उपचुनाव गराउँछ नि डर। उपचुनाव गरायो भने यो गठबन्धन गर्छन्, अहिले ताजा रिस छ युद्धले, सबै सकेसम्म यिनले चाहिँ काङ्ग्रेसमा भोट हालिदिन्छ। जस्तो कि राज्य सभाको चुनाव भयो, त्यसपछि अब त्यो चाहिँ उपचुनाव हुने सम्भावना टर्यो। आम चुनावमा कुनै पनि कष्टमा, कुनै पनि आधारमा काङ्ग्रेसले यिनीसित गठबन्धन गर्दैन। यो बुझ्दा हुन्छ, सम्भव छैन। काङ्ग्रेसले मारेर काटा हुन्छ। बोलिसके हामी कम्युनिस्टहरूसित कुनै पनि हालत गर्दैनौँ भन्दा अब त्यसैलाई भोट मागेर उहाँ जित्न लागिसके, उहाँ देउपाल हराउन थालिसके भनेपछि यो कुरालाई हामीले ठिकसँग बुझ्नुपर्छ र हामी त्यहाँ पुऱ्याउन खोजिरहेका थियौँ, त्यतैतिर जानेछ। अब यिनीहरूले सरकार पक्षको जो महागठबन्धन छ
यो अपवित्र गठबन्धन र अराजनीतिक खालको गठबन्धन, यो वैचारिक पनि छैन, यो असैद्धान्तिक खालको चाहिँ गठबन्धन जुन छ, यो अब हाम्रा साथीहरू आफ्नो पार्टी फुटालेर त्यसपछि देउपालाई प्रधानमन्त्री हुने र देउपाको पुच्छर गएर हिँड्दा अब समाजले के भन्छ, वामपन्थी जनमतले के भन्छ, त्यो कुरा बुझाउन जरुरी छ। त्यसो भए त अब देउपाको नेतृत्वमा समाजवाद पुगिन्छ त? सरकारमा देउपाको नेतृत्वमा गएर काङ्ग्रेसको नेतृत्वमा समाजवाद पुगिन्छ? लाने यही हो। अब काङ्ग्रेसको घोषणापत्र मान्ने हो अहिले? काङ्ग्रेस हाम्रो प्रतिस्पर्धी होइन, काङ्ग्रेस हाम्रो विरोधी होइन, काङ्ग्रेस दलाल पुँजीपति वर्गको चाहिँ प्रतिनिधि पार्टी होइन भन्नु पर्यो कि त? वैचारिक पनि विचार गर्नु। हामी त पछिसम्म गठबन्धन गर्ने, उनलाई केही उपाय छैन, विचार केही छैन, समाजवाद केही छैन, विकास र समृद्धि केही छैन, मात्र के भनेदेखि चुनाव जित्नको लागि, आफ्नो अस्तित्व धान्नको लागि मात्रै गठबन्धनका कुरा गरिरहेछन्। विचार, राजनीति, योजना, कार्यक्रम, विधि, प्रक्रिया, मापदण्ड सब यिनीहरूले छोडेका छन्। त्यसकारण यिनीहरूको यो गठबन्धन अराजनीतिक प्रकारको अपवित्र हो र यसले कुनै पनि समाजवादमा पुगिन्न र समृद्धि ल्याउँदैन भन्ने कुरालाई हामीले स्पष्ट पार्न जरुरी छ। अब काङ्ग्रेसले यो कुरा बुझिया छ। देउपाको त के थियो भनेदेखि अब यो प्रधानमन्त्री छँदै पार्टी अध्यक्ष हुने, प्रधानमन्त्री भएर पार्टी अध्यक्ष हुने शक्तिको बरमा र आफूले चुनाव गराउने भन्ने थियो। अब 1.5 वर्षको समय छ। अब यिनीहरू 1.5 वर्षमा जान्छ। अहिलेसम्म सरकार गराउन सकिरहेको छ। एउटा त्यो उद्देश्य थियो। अर्को चाहिँ एमसिसी पास गर्छु भन्न आयो। अमेरिकाको ब्याकिङमा युरोपलाई लगाएर इन्डियालाई न्युट्रलाइज गराएर यिनीहरूले चाहिँ आएका हुने यिनीहरू। अब एमसिसी पास गर्न प्रचण्डले र माधव नेपालले दिन्न। परिमार्जित गरेर चाहिँ गर्ने, सच्याएर गर्ने भन्ने अमेरिकाले मान्दैन। देउपाले हुबुगला गर्नु खोज्छ। जबरजस्ती गरौँ भनेदेखि यिनीहरूले मानव कुनै बेला मिल्यो भने जनताले टोक्छ, यिनीलाई चाहिँ ठोक्छ। पास गरे जनताले ठोक्छ, पास नगरे अमेरिकाले ठोक्छ। यिनीहरू चाहिँ अब अहिले फसेको त्यहाँनिर एउटा। र अर्को कुरा के छ भने लोहीपापीको झुन्ड छ। प्रचण्डले भनेको त सुनिहाल्नु होला कि मलाई चाहिँ अहिले 49 जना सांसदहरू छन्, 49 जनाले नै मलाई चाहिँ मन्त्री बनाउनु पर्यो भन्छन्, नभए आत्महत्या गर्छु भन्छन्। म सबभन्दा बढी तनावमा छु भनेको त तपाईँले सुनिदिनु भएको छ। म सबभन्दा तनावमा छु, टेन्सनमा छु, मेरो निद्रा हराम भइसक्यो। प्रचण्डले फेरि भयो कुरा फ्याट्ट बाहिर भन्ने जिया आउँछु भन्ने कुरा एउटा छ है। तिनको एउटा पोजिटिभ हुन्छ, पुरा बुझिहाल्ने कि लुगाएर नभन्ने कि फ्याट्टै बाहिर आउनु भनिहाल्ने कि रातभरि निन्दा नै मलाई रातभरि निन्दा लाग्यो। कहिले ढाँट्छन् नि, त्यो किन भन्नु परिरहेको छ भन्ने हुन्छ नि। उसले फ्याट्ट भन्ने भनिसक्यो तनावमा छु भनेपछि अब समस्या छ। त्यो अध्यादेश चाहिँ फिर्ता नल्याएको भए त यिनीहरूको पार्टी सबै पार्टी फेरि टुक्रा हुन्थे। तर के छ भनेदेखि अध्यादेश फिर्ता दिए, तर पनि चाहिँ लिस्ट दिन सकिरहेको छैन यिनीहरूले। तिनीहरूलाई तनाव छ, नफुटे पनि त्यहाँ सङ्कट आइहाल्छ। फेरि चुनाव जित्ने होइन, फेरि मन्त्री बन्ने होइन। 2-4 मन्त्री भइगेला संसद भइगेल, हाम्रो त त्यति हुने हुन्छ कि भए के हो नभए के हो जस्तो भइसक्यो। भए पनि चलिरहेछ, नभए पनि भए जस्तै भइरहेछ। यसो हेर्छु कि मैले यसो हेर्छु काम चलिरहेछ। एकजना साथीले भन्नु थियो कि सांसदले, तपाईँलाई थाहा त छँदैछ नि, म संसदहरू त फुली ल्याएर चाहिँ गेट पास मात्र रहेछ भन्नुहुन्थ्यो कि गेट पास जस्तो यो फुल्ला गेट पास हो। यो गेट कसैले बन्दिएन, कसैले चिन्ने, 200-400 चाहिँ सांसद चिन्ने। किनभने एउटा पार्टीमा 10-11 जना मान्छेलाई पत्याउने हो भनिसकेपछि अब त्यो नभएका साथीहरू त एकचोटि चाहिँ किशन श्रेष्ठ के म किशन श्रेष्ठले उहाँ तनाउ चाहिँ नि दाइ जसरी पनि मेरोमा आइदिनु पऱ्यो, तपाईँ आयो, तपाईँ मेरो त तपाईँ फेन हो, राजा हो भन्नु जानेको छ नि कुराहरू। एकदम त गएको मलाई एकचोटि 4 घन्टा काठमाडौँबाट तनहुँ आउने बेलासम्म झन्डा हाल्ने व्यवस्था लिनु पर्यो। त्यसपछि मलाई चाहिँदैन। एकचोटि काठमाडौँबाट तनहुँ आउने बेलासम्मलाई झन्डा चाहियो मलाई। त्यसपछि मलाई 2 घन्टा 4 घन्टा काठमाडौँ त्यहाँ म जहाजमा नि आउनु, गाडीमा चढेर झन्डा लिएर आउने। किनभने रामचरण हटाएको मान्छे, रामचरण जित्यो मान्छे भन्ने थियो कि उनको। तर साथीहरूले मै गएको ठाउँमा उसीले सबै खर्च बिहोरेर चाहिँ सारा कार्यक्रम गरेको छ। हेर्नु, उसीलाई मञ्चमा राखेर बोल्नु नदिएर अहिले
मैले यस्तो नगरेर त्यो उसीको आयोजना भएको छ, उसले पैसा खर्च गरेर तिमीले मञ्चमा राख्ने एकचोटि बोल्न त दिनुपर्छ। उसको निर्वाचन क्षेत्र पनि भन्यो भने त्यो साथी फेरि अलिकति सजिलो रहेछ कि के मैले त त्यो आलोचना गर्नु खोजेँ होइन, एउटा प्रसङ्ग होस् कि सबैलाई समेटेर जाने कुरा भएन कि। तर उनको फेरि चरम महत्त्वाकांक्षा थियो, चरम महत्त्वाकांक्षाका कारणले उनी गएका थिए। केवल उसलाई चाहिँ 2 घन्टा 4 घन्टा 1 दिन 2 दिन 4 दिन महिनालाई भारी झन्डा चाहियो भने त्यस्तो प्रवृत्ति हुन्छ भन्नु। मेरो भनाइको तात्पर्य कहाँनिर छ भने अब यस्तो कुराहरूबाट चलिरहेछ यो देश। अब हामीले यसो हेर्दा हामीलाई समस्या पर्यो कहाँनिर हो, जति उभार हुनु पर्थ्यो नि। अहिले पनि सबभन्दा शक्तिशाली जनाधार भएको पार्टी, चाहे त्यो जनप्रतिनिधिको हिसाबले भन्नुहोस् या जनाधारको हिसाबले, चाहे नेतृत्वको हिसाबले, चाहे विचारको हिसाबले एक नम्बर पार्टी यही हो। अहिले समकालीन नेताहरूमा चाहिँ नि एक स्टेप ओलिदियो 100% नमान्नुलाई 100% कोही पनि हुँदैन। तर अहिलेको समकालीन नेतामा एक स्टेप अगाडिको जति चाहिँ उनीहरूले राक्षसीकरण गरेका छन् त्यो वास्तविक होइन। अब देउपाको बोली, देउपाको विचार, झलनाथजीको विचार, माधव नेपालको विचार र प्रचण्डको विचार मैले सुनाइसकेँ। अरू टाढा जान पर्दैन। हिजो मात्रै मैले त्यो भन्छु भनेको थिएँ, हाम्रो सिसिएमले बताउनु भयो बुमबारजीले कि हिजोको तपाईँहरूले चाहिँ ओलीजीको भाषण सुन्नु हुन त हामीले पनि अलिक सुझाव दिइरहेका थियौँ। व्यक्तिको मान्नु नसुन्नुहोस्, भित्र रूपमा यसो लिँदाखेरि गर्ने त्यो त सार्वजनिक जाने कुरा, व्यक्तिको नाम धेरै लिनुहुन्न भन्ने हाम्रो भनाइ थियो कि वैचारिक कुरा राख्ने भनिसकेपछि वैचारिकको ठाउँमा अलिकति फेरि त्यसलाई चाहिँ यसो टुक्का सुक्का जोड्दा राम्रै हुन्छ, राम्रै हुन्थ्यो। उहाँको फेरि चाहिँ मान्छे त फेरि त हजारौँ तलको जनाधार त लाखौँ मान्छे केपी बा भनेको छ नि, हेर्नुहोस् त्यो त के गर्ने हो। उनको भाषण सुन्नु मान्छे फिदा भाषण के गर्ने, बोलीमा बोली छ त के गर्ने त, त्यो त मान्नु पऱ्यो नि। त्यस कारणले अब जुन उहाँलाई चाहिँ राक्षसी गरेर त्यो होइन, हिजोको भाषणबाट तपाईँ हेर्नुहोस् कि त्यो एउटा दिशानिर्देशन छ, समग्र दिशानिर्देशन छ। राष्ट्रको लागि एउटा गाइडलाइन छ र सबै पार्टीमा तपाईँ हेर्नुहोस्, सबै पार्टी मेम्बर सकिरहेका छन्, मिटिङ बसिसकेका छैन। केपीले चाहिँ 6500 प्रतिनिधि गरेर सबै गरेर 10,000 को भेला गराएर सर्वसम्मत गरेर ताली पिटाएर हिँड्ने निबन्ध मान्छे त थिए। मामुली कुरा अहिलेको परिस्थितिमा कोही चुक्की बोल्दिँदैन, बोल्ने ठाउँै छैन। अब त्यो युवा विद्यार्थी र महिला छँदै थिए, अब त्यो जनप्रतिनिधि पनि के विवाह भन्न थालेपछि पहिले ताली पिट्दिन्छ, अरू त पुच्छा राख्नै पाउँदैन। डोजर लगाइदिए जस्तो छ क्या। त्यो त मान्न पऱ्यो नि त, भएको बेला त मान्नु पर्यो नि त, मान्न हो सत्य पनि मान्ने पऱ्यो नि त। यसरी ठोकबाजी त्यसरी नमाने होइन कि। मैले यहाँ अरू साथीहरू बुझाउनु खोजेको थिएँ, साथीहरू धेरै आउनु भयो भने मैले अलिक टाइम लिएर 2 घन्टा भाषण गरेर आज अलिक काम गरेको थिएँ। सबै तथ्यहरू राखेर के हो चिज, कता जानेछ देश, कतातिर धुरीको हुने छ, संसारको ट्रेन्ड के छ भन्नुहुन्छ भने 2 पार्टी सिस्टमतिर जान्छ। अरू विचलित हुँदै विसर्जित हुँदै गइरहेछन्। यिनको अभिव्यक्तिबाट हेर्नुहोस्, कार्यशैलीबाट हेर्नुहोस्। अब काङ्ग्रेसले माने नि किन छोडिस् र बादलले चाहिँ माओवादीबाट त्यो योगदान गरेको मान्छे, तपाईँलाई त हामी मान्छौँ, तपाईँ एमाले हो नि। हामी एमाले कोही होइन, एमाले त भाइ होइन। हामी त प्रचण्ड सहित पार्टी एकता गरेर नेकपा बनाऊ, अनि पछि हामी चाहिँ नेकपाकै निरन्तरमा छौँ। प्रचण्ड भागे छोडे, नेकपा छोडे भागे होइन, माधव नेपाल भागे, एमाले छोडेर माधव भागे। अनि बगडाउ यो तथ्य यता पनि त हेर्न सकिन्छ नि। अनि पछि भइदियो कि भने पछिबाट के गरिदियो भने सर्वोच्चले एमाले र माओवादी बनाइदियो। त्यो कानुनी रूपमा हामी एमाले भयौँ, हामी राजनीतिक रूपमा हामी नेकपा नै हौँ। त्यो डकुमेन्टमा छ। अहिले पास भएको सर्वसम्मत 10,000ले पास गरेको डकुमेन्टमा छ। हाँ 10,000ले पास गरेको त्यो डकुमेन्टमा छ। यो नेकपाकै निरन्तर त्यो बनाइन्छ।
त्यसकारणले प्रचण्डले एकता गर्दा राम्रो महान हुने। प्रचण्ड जता गयो माओवादी त्यतै जान्छ। टोपबहादुर माओवादी होइन, बहादुर रामाजल थापा होइन। अलि यहाँ छुद्र भाषा पढ्नु नगरौँ भन्न मात्रै हो। यहाँ तपाईँले फेसबुक रेकर्ड त गर्नु भएको थिएन। प्रचण्ड पार्टी त रेकर्डै छ हो र। हुनुला यो आउनेवाला छ, यो त आउनेवालै छ, आउनेवाला छ, धेरै कुरा आउनेवाला छ। माओवादी यहाँ बस्दा हामी कसरी सङ्घर्ष गरेर आएका थियौँ। के टोपबहादुरले माओवादी छोड्यो? प्रचण्डले चाहिँ नि पार्टी छोड्यो। यो पार्टी एकता गराउनलाई म दावासाथ भन्छु, पार्टी एकता गराउनको लागि टोपबहादुरको ऐतिहासिक र निर्णायक भूमिका छ। सबभन्दा पहिला प्रचण्डलाई चाहिँ कन्भिन्स गर्ने मान्छे म बिहान 7 बजेको, जुन बेलामा स्थानीय चुनाव भइसकेका थियो, मधेसको स्थानीय चुनाव हुन बाँकी थियो तराई 2 नम्बर प्रदेश। बिहान 7 बजे गएर किन बिहानी आउनु भन्दा एउटा विशेष काम लिएर आएको छु भने के काम हो भन्दाखेरि म सिधै भने अब एमाले त पार्टी गरेर फेरि तपाईँले फेरि नयाँ कुरो लिएर आउनु भने यस्तै शब्द तपाईँले पनि नयाँ कुरा सोध्नु चाहिँ के सोध्नु त मैले एकदम सुविचारित रूपमा धेरै परसम्म सोचेर गर्दैछु। यो देशको लागि, जनताको लागि, माओवादी पार्टीको लागि, तपाईँको लागि मैले सोचेर गर्दैछु। अब धेरै तर्क राख्यो, 1 घन्टा बसियो, धेरै तर्क राख्यो, त्यसमा जिस तर्क दियो भने हेर्नु अब माओवादी पार्टी ओह्रालो लागेको छ। त्यत्रो शक्तिशाली पार्टी, पहिलो चुनावमा पहिलो पार्टी एमाले काङ्ग्रेस मिल्दा पनि नभेट्ने खालको पार्टी हो। दोस्रो चुनावमा तेस्रो, त्यस्तो ओह्रालो अनि चाहिँ गएको चुनावमा एमाले यस्तो नमिलेको भए त अब लास्टै हुन्थ्यो। यो मैले त्यो सपना देखिसकेँ। अब काम लाग्दिनँ भनिसकेपछि अब तपाईँले पार्टी बचाउन सक्नुहुन्न। त्यही त शब्द पऱ्यो नि त। अब हामीले पार्टी बचाउन सक्यौँ भने कि हामीलाई अब गाह्रो छ यो कुरा बुझ्नुपर्छ। त्यत्र चाहिँ हजारौँ जनमुखी सेना र त्यत्र योद्धाहरू हामीलाई व्यवस्थापन गर्न सकेन। हाम्रो त्यो कुरो देखिएन। मेरो भित्र मनको कुरा त के थियो भने जो नेताले आफ्नो शक्तिलाई चाहिँ या त विस्तार गर्नुपर्छ, नसकेदेखि विस्तार गर्न सक्दैन भने उसले त्यो शक्तिलाई बचाउनु पर्दछ। अनि बचाउनु नसके ओह्रालो लगाइसकेपछि नेता हुँ भनेर भनिरहनुहुन्छ बकवास। त्यही कारणले मलाई आत्महत्या गर्न मन लाग्छ भन्ने कारण त्यही हो। एक्लो परेको त्यही हो कारण। त्यसै हुन्छ मैले मात्रै छोडे हो, मैले त लास्टमा हो। मैले छोडे होइन, मैले त लास्टमा पार्टीको दाम लगाएर मलाई चाहिँ आनन्द बनाइदियो, छिट्नोलाई राखिदियो। अब अडिट नसक्ने भयो के होइन भने उनको आफ्नै वैद्य गुरुले छोडे, उसको विप्लवले उनको चेलाले छोडे, आलोक छोडे मारियो, रविन्द्र सेठ छोडे, गोपाल किराँतीहरूले छोडे, हजार जनमुक्ति सेनाले छोडे, लडेका मान्छेहरू, घाइते अपाङ्ग शहीद परिवारहरूले छोडे। अनि पछि त्यो चाहिँ अब कोही के भने साना कति छन्, कति पार्टी खोलेर बसिया छन्, कोही निराश भएर बसिया छन्। बाबुराम भट्टराईले छोडे, बाबुराम एन्ड कम्पनीले छोड्यो। लोकेन्द्र विष्ट भन्ने मान्छे उहाँ एउटा के अरे ड्राइभर बनाइरहेको छ। विप्लवसित कति नेता गएका छन्, बौद्धसित कति सिपी गजुल। टोपबहादुरले त पार्टी एकता गराएर चाहिँ उसले त कल्याण गरेका। त्यही बसिरहेको भए त अहिले पार्टी अध्यक्ष हुने म चौथा महाधिवेशन गरौँ भने एकताको महाधिवेशन तपाईँ अध्यक्ष हुनु, यो 3 वर्षलाई चुप लाएर बस्नु भने अहिले हामी छौँ साथी। उसलाई 2 वर्ष 1.5 वर्ष पर्खिन गाह्रो, पार्टी अध्यक्षको लागि 6 महिना पर्खिन गाह्रो। त्यस्तो अधर्य मान्छे अब त पहिले पनि हुने जस्तो सानदेखि मैले त 50 मिनट अहिले अस्ति चाहिँ त्यो विद्यार्थी हो कि वाइसएलको बेलामा अब 1 सिट पनि आउनु यस्तै ताल हो भने 1 सिट पनि आउनु भने सबै ओलीले कब्जा गर्ने भाइ हाम्रो देश ओली हो। अब तपाईँहरू हान्नुहोस्। 2064 सालमा जसरी तपाईँहरू लड्नु भएको थियो, अब खिएर यत्रो गइसक्यो, अब लड्न लाग्यो खिएर लड्न लाग्यो, त्यो पनि एमालेसित। त्यहाँ हामी छौँ अझ लडाइँ गर्दा टोपबहादुर रायमाझीलाई सबैलाई के
गुलिया ट्रेनिङ गराउने र हतियार खोजेर मैले आफै भन्ने कुरा त भयो म त आफै पनि म त चाहिँ सुटर हो सिकारी हो त्यतिखेर कोही माइकेल लाल थिएन चाहिँ मार्सल आर्टको चाहिँ यहाँ को थियो मै हुँ संस्थाको वाइसको अध्यक्ष मै हुँ यो बाहिर भन्न पनि धेरै राम्रो लाग्यो मेरो मात्रै हो अब त्यस्ता गर्छु भन्ने हालत त्यसपछि फेरि सम्झ्यो एकचोटि जोडसँग त भनिहाल्छ कि त्यसपछि यसो सम्झ्यो यसो हेर त छैन त्यसपछि फेरि डिप्रेसनको कुरा आउँछ त्यसपछि फेरि अब आत्महत्याको कुरा आउँछ त्यसपछि एक्लो परे भन्ने आउँछ यसो हेरौँ नि हिजोको धङदङ्गी हुन्छ नि युद्धको धङदङ्गी त आउँछ एकचोटि त्यसपछि सोध्दै जाँदाखेरि फेरि छैन यस्तो स्थिति भएको त्यस कारणले मैले अर्को भन्न खोजेको कुरा कहाँ छ भने यो पछिल्लो चरणमा हामीले ज्यादै सदाचारपूर्ण तरिकाले पार्टीमा लडाइँ भइसकेपछि टोपबहादुर रायमाझी त पार्टी यता बस्ने भिड्यो पार्टी यता बचाउनको लागि लडाइँ एकपल्ट त 13-14 जना थाई कमिटी सदस्य हाम्रो टिममा भएको थियो कि अब त बचाइयो भन्ने पनि भयो यो त बस्दै नबस्ने मान्छे त के दाम्रो रसीले बाँधेको हुनुहुन्छ यहाँ त फड्केर गइहाले त्यसपछि हामी पार्टी एकताकै निरन्तरता रह्यौँ हामी पोलिटिकल आए पनि होइन हामी एकताकै निरन्तरतामा छौँ र नेकपाकै निरन्तरतामा छौँ हामी चाहिँ एमालेमा प्रवेश गरे होइन र हामी कानुन रूपमा सर्वोच्चले एमाले पनि त्यसलाई हामीले अब मान्न परिहाल्यो हो के गर्ने सर्वोच्च कुरा पऱ्यो जे भए पनि अब अहिले त मान्नु पर्यो बिचरा चाहिँ पर्दामा त्यो हटाइदिन्छ माथि आउँदा मान्नु पर्यो हो मुठीमाथि ढुङ्गा राखि हाँस्नु परेको छ भने त हो नि यो कुरा भएको तर हामीले हार खाएको छौँ हामीले हार खानु पनि हुन्छ मेरो यहाँ भनेको तात्पर्य अहिले पनि हामीहरू अब यो ध्रुवीकरणको प्रक्रिया मानिन्छ हामीले कहाँनिर चाहिँ अलिकति हामीलाई समस्या परेको भने हामी पार्टी एकताको एउटा महान कार्यमा निरन्तरतामै गयौँ हामी प्रचण्ड फुट्न नदिँदा पनि धेरै मिहिनेत गऱ्यौँ उसले एक्सपेक्ट गरे हामीले चाहिँ उसलाई फकाउँदै गयौँ त्यो खुट्टाले त्यसपछि हामीले सरकार बचाउनु पर्ने भयो अरूलाई एटेक गर्ने भन्दा पनि फकाउनतिर लाग्यो अरूले चाहिँ गलत प्रचार गरे अनि पछि माना नेपालजीलाई पनि 3-4 महिनासम्म एकता भनेको छ 10 बुधे भनेको छ घरबाट गरेको छ हिँडिया छ चुप लागेर अब माथि पनि चुप लगाइदिएछ तर पनि तपाईँहरू चुप लाग्नु भयो नत्र यो हालत हुन्थ्यो र यहाँ त 1000 मान्छे यहाँ हुन्थ्यो होइन बिदा नगरेर अहिले तपाईँको समस्या छ तपाईँहरू पनि जाँगर आएको छैन अझै जाँगरमा आएर हो के थाहा छ यदिमा 20-25 जना त मैले स्पेसल बोलाएर साथी पनि हुन्छ यहाँ मलाई फेरि यही साथी हुनुहुन्छ यो अन्तिमसम्म बस्नु भएको छ स्पेसल आज लिस्ट बनाएर तपाईँले के गर्नु शङ्का लाग्यो बिहान भरि हिजो बेलुका फोन गरेर यही हुन्छ साथीको अहिले पनि त्यो ख्याल गर्नु होला मलाई किनभने मैले यसरी हस्तक्षेप काम गरिरहेको थिइनँ कि मलाई विश्वास कहाँबाट लाग्यो भने अब यस्तो प्रतिकूल अवस्थामा हामीले सबैलाई फकाउँदा हाम्रो विपक्षलाई हामीलाई ध्वस्त पार्न पार्टी फुटाउनको लागि हर प्रकारको चाहिँ कुकृत्य गर्दा पनि हामीले फकाइरहँदा उनीहरूले गलत चिज प्रचार गरिरहँदा पनि हामी अहिले यो अवस्थामा छौँ राष्ट्रको मूल शक्तिको रूपमा चाहे विचारको हिसाबले चाहे राजनीतिक हिसाबले योजनाको हिसाबले होस् चाहे त्यो नेतृत्वको हिसाबले चाहे जनआदरको दृष्टिकोणले चाहे जनप्रतिनिधि हिसाबले 1 नम्बरमा छौँ अहिले भने अब हामीले सबै चिजहरू अब फाइनल भयो अब यो पार्टीहरू ध्रुवीकरण र पार्टी एकताको माध्यमबाट देशव्यापी रूपमा हामी अब उयो हुन्छ नि शेर नआउँदासम्म तिनी चाहिँ साना मुसाहरू बिरलाहरू छुट्टी खेल्छन् जब शेर गएपछि ती तुलाइतिर बसिहाल्छ यो एमाले भनेको अहिले चाहिँ कानुन रूपमा जो एमाले पार्टी छ यो भनेको शेरै तपाईँ हेर्नु यो शक्ति हो यससँग विचार छ यससँग राजनीति छ यससँग राजनीति एजेन्डा छ जो इतिहासले बताउँछ विकास र समृद्धिको एजेन्डा विकास र समृद्धिमा यसले के गर्यो मैले बताउन चाहन्छु राष्ट्रियताको प्रश्नमा यसले के गर्यो राष्ट्रिय स्वाधीनता प्रश्नमा सामाजिक सुरक्षा र न्यायको प्रश्नमा यसले के गर्यो अन्तर्राष्ट्रिय सम्बन्ध सुधार र विकासमा यसले के गर्यो अरू के छ यो
तुलनात्मक रूपले अहिले सबै पार्टीहरूभन्दा यो अग्रगामी छ र यो निर्णायक हुनेवाला छ र आगामी दिनमा आगामी चुनावमा यो प्रमुख शक्ति बन्ने सम्भावना छ। तर अब हामी जसरी अनि आए जस्तै यो विधान महाधिवेशनमा जसरी 10,000हरूलाई चाहिँ एक छत्र बिना विवाद ताली पिटेर अगाडि जाने हैसियत राख्यो कुनै पार्टी गर्न सक्दैन। कुनै पार्टी गर्न सक्दैन। अब केपी शर्मा ओलीको नेतृत्वमा कसैलाई चित्त बुझोस् या नबुझोस् त्यो अर्कै कुरा हो। केपी शर्मा ओलीको नेतृत्वमा अब यो पार्टी पुरा इच्छा शक्तिका साथ पुरा ताकतका साथ यो पार्टी अब चाहिँ जनताको बिचमा जान्छ र यसले के छ भने संगठन विस्तार गर्छ र यसले भ्रममा परेका अब नियतै खराब भएका मान्छे बाहेक भ्रम परेका मान्छेहरूलाई क्लियर गर्छ र आफ्नो पार्टीमा गुलबन्द गर्छ। अलि निष्क्रिय भएका साथीहरूलाई सक्रिय बनाउँछ, सक्रिय भएका साथीहरूलाई अझ दौडाउँछ र यसले अगाडि बढ्छ। र यो बाहेक अर्को विकल्प म देख्दैन। मैले मेरो अवधारणा भने यो बाहेक अर्को विकल्प छैन। भोलिका दिनमा अनेक कुरा आउँछ तर अहिले 2-4 वर्ष 10-8 वर्षलाई त्यो सम्भावना म देख्दैन। अरूले पिकअप लिएर अगाडि जाने सम्भावना छैन। त्यसकारणले हामीले पुरै अब यहाँ अलि इच्छा शक्ति अवधि इच्छा शक्ति देखिनु पर्यो। यहाँ अब गर्दाखेरि भेला गर्दा मिटिङ गर्दाखेरि 150 के गर्ने गर्नुहोस्। भेला गर्दा 1000 भन्दा तपाईँले कमी यहाँ मान्छे जम्मा गर्न धेरै गर्न सक्नु भएन भने के भन्ने हो त्यसमा आफ्नो सहयोग हुन्छ सहयोग हुन्छ। त्यस कारणले ती मान्छेलाई हामीले 30 कार्यकर्तालाई 30 शुभचित्र समर्थक प्रशिक्षण दिन्छ। ती भ्रम परेका साथीलाई घर घरमा जानुपर्छ, व्यक्तिमा जानुपर्छ, निर्देशन दिएर हुन्छ। यो त के छ भने आफ्नो काम त छँदैछ। यो राष्ट्रको जिम्मेवारीको कुरा पनि, यो जनताको जिम्मेवारीको कुरा पनि, राष्ट्रको समृद्धिसँग जोडिएको हो। यो मेजर कुरा हो। व्यक्तिगत कुरा पनि छ, त्यसलाई पनि गर्नुपर्छ, सँगसँगै लानुपर्छ। तर समय उठाएर पार्टीको लागि सङ्गठनको लागि हामीले पुरै ताकतका साथ अगाडि बढ्नुपर्ने हुन्छ। म 3 दिन एउटा पालिकामा गएको धेरै मान्छे भर परेर चाहिँ मान्दिनन् भन्छ तपाईँ नआइन्न भन्छ। गएको पनि साथै भएपछि मान्नु रहेछ मान्दिनँ। मलाई त्यसपछि मलाई पनि आफ्नो बोला छ कि सो हेरेँ यहाँ यी साथी 2-4 जना यहाँ पनि अलिअलि यसो साथीहरूले गुनासो गरेका छन् भन्ने छ। अब म पनि व्यक्तिगतमा जान सकेको छु। यति बेला हाम्रो समस्या के भयो भनेदेखि हामी अब भाषण गर्न हिँड्ने कि सरकारको काम गर्ने कि उता पार्टी एकताको काम गर्ने कि उता मान्छे देशव्यापीमा के हो तपाईँ कहाँबाट कहाँ पुग्नु के हो भन्छ सोध्न आउँछ। हेर्नु हजारौँ मान्छे यस्तो दिनदिन यति त नै यसो दर्शन आयो तपाईँ देख्नुभयो नि। सुरुमा त मान्छेले आयो भने तिनीलाई चित्त बुझाउने कि तिनीहरू कुरा प्रश्नको जवाब दिने कि न जिल्लामा भेटिया छ न सोचेको साथीलाई भेट्न पाइया छ। हेर्नुहोस् भेट्ने मन त थियो। बल्ल हिजो बेलुकाबाट अलिकता मैले ध्यान दिएछु जिल्लामा कहाँ लिस्ट बनाएपछि काठमाडौँमा मात्रै चाहिँ 1000-1500 को लिस्ट बनाउँदैछु म। 200 को बनाइसकेँ। अब 1000-1200 को लिस्ट मैले बनाउँछु। सबैलाई फोन गरेर भेटेर अगाडि बढ्ने। अब हामीले टाइम दिन सक्छौँ। अब हाम्रो क्लियर हो किता हाम्रो अब धार पनि क्लियर हो। विधान अधिवेशन धार पनि क्लियर हो, विचार पनि क्लियर भयो, लाइन पनि क्लियर भयो, लक्ष्य पनि क्लियर भयो। त्यसकारण अब हाम्रो बाटो हो। अब कसैलाई पर्खिनुपर्ने, कसैलाई गुनासो गर्नुपर्ने कुरा छैन, कसैलाई फकाउनुपर्ने कुरा छैन। फकाउने भने अब हाम्रा इष्टमित्र, हाम्रा शुभचिन्तक, समर्थक, हाम्रा नेताहरूलाई फकाउने, गुट गतिमा फकाउनु पर्ने कुरा छ। विचारमा धारिलो बनाउने यताउति त छँदैछ। त्यस कारणले यो विषयमा हामीले सबै साथीहरू यो प्लेटफर्म भनेको त हामी यो राष्ट्रको लागि मात्रै नै, यो जनताको लागि मात्रै नै, यो त स्वयं आफ्नो लागि नै हो। यो प्लेटफर्म के हो भनेदेखि हामीले काम गर्ने अवसर पाइसकेपछि हामी भोलिको लागि यो देशलाई हाँक्ने योद्धाहरू जन्माउने लिडरहरू जन्माउने प्लेटफर्म पनि हो। त्यसै लिडर भइन्न कि नगरिकन यसै भाषेर पदमा भटेर त्यतिकै चाहिँ मान्छे अलिकता चाहिँ रोडा बेल्नै पर्छ, अलिकता चाहिँ दुःख गर्नै पर्छ, अलिकता जुत्ता फटाल्नै पर्छ। अन्त गाडीको सुन्छौँ त गोलीको पर्नुपर्छ कि तेल खर्च गर्नु, अलि तेल खर्च गर्नु पर्छ, मेहनत गर्नु पर्छ। अलिकता चाहिँ थोरै बचत गरेर भने पार्टीमा लगानी गर्नु पर्छ। होइन भने त्यसै लिडर हुनु पाइन्छ। हुनु न तपाईँहरू
तर हुनु पर्यो है। हुनु नभनेको हुनुपर्छ भनेको हो क्या। अगाडि बढ्नु साथीहरू सबको जन्मिने भने त्यसले जन्माउने कुरा सबैको लागि अवसर पनि छ। त्यस कारणले मैले भनेको यो अवसर छ। हामी अब पुरै चाहिँ हामी त समय छैन। हामीलाई मङ्सिरमा हामीले अधिवेशन गर्नुपर्ने छ, महाधिवेशन गर्नुपर्ने छ, लिडर नेतृत्व चुन्नुपर्ने छ। यदि आवश्यक पऱ्यो भने हामीले त्यसमा अझै परिभाषित गर्न सकिन्छ। महाधिवेशन थोरै ठाउँ रहन्छ, तर मूल रूपमा हाम्रो डकुमेन्टहरू पास भयो, मूल रूपमा पास भयो। यसमा आधारभूत रूपमा फेरबदल हुन्, अलिअलि साँच्चै सच्याउ, अलिअलि फेरि क्रममा आउँदै जाँदा हुने कुरा हुनसक्छ। र अब हाम्रो बाटो क्लियर छ र हामी एकदम सबै एकताबद्ध भएर राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर विकास र समृद्धिमा ल्याउनलाई जनताको चाहिँ इच्छा आकाङ्क्षा र आवश्यकता केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढौँ। अब यो दसैँको उपलक्ष्यमा यही शुभकामना, विभिन्न चाहिँ चाडपर्व यही शुभकामना म दिन चाहन्छु। र फेरि हामीले अब दसैँमा जाँदा पनि तपाईँहरू जो जाने हो गइसकेका साथीहरूलाई